यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विश्व मिडियाको केन्द्रमा छन् अमेरिकाको इतिहासमा पहिलो पटक चुनावी नतिजा उल्टाउने प्रयास गरेको भन्दै आपराधिक अभियोग लगाएर अदालतमा मुद्दा दायर भएको छ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सन् दुई हजार बिसको निर्वाचन परिणाम उल्टाउने प्रयास गरेको आरोपमा विभिन्न चारवटा अभियोग लगाइएको छ पैतालिस पृष्ठको अभियोगमा ट्रम्प विरुद्ध अमेरिकाले धोका दिने षड्यन्त्र गरेको र आधिकारिक काम कार्यवाहीमा बाधा पुर्याएको चुनावी परिणाम अनुमोदन गर्ने प्रक्रियामा अवरोधको प्रयास गरेको र जनताको अधिकार विरुद्धको षड्यन्त्र गरेको अभियोग पत्र दायर गरिएको हो ट्रम्पमाथि आपराधिकको अभियोग लगाइएको यो तेस्रो पटक हो यसअघि ट्रम्प विरुद्ध गोप्य कागजातको दुरुपयोग आरोपमा मुद्दा चलिरहेको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार संघीय अभियोजनकर्ताले डिस्ट्रिक्ट कोर्ट इन वासिङटनमा ट्रम्प विरुद्ध अभियोग पत्र दर्ता गरेका छन् भने ट्रम्प भोलि अदालतमा उपस्थित हुने जनाएको छ अभियोग पत्रमा सन् दुई हजार बिसको चुनावमा आफूले जितेको भन्दै ट्रम्पले अपवाह फैलाएको र जसरी पनि सत्तामा बस्न उनको समर्थकलाई हिंसामा उत्रिने उकासेको दावी गरिएको छ सन् दुई हजार सोह्रमा अमेरिकाको राष्ट्रपति निर्वाचन भएका ट्रम्प सन् दुई हजार बिसमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनसँग पराजित भएको थियो ट्रम्पले चुनावमा धाँधली भएको र आफूलाई हराएको भन्दै समर्थकहरूलाई प्रदर्शनमा उतारेको अभियोग लगाएर अदालतमा मुद्दा दर्ता भएको हो पुनः राष्ट्रपति पदमा चुनाव लड्ने घोषणा गरेका ट्रम्पले भने आफूले कुनै पनि गल्ती नगरेको दावी गरेका छन् अमेरिकामा कुनै पनि राष्ट्रपतिलाई चुनावी नतिजा उल्टाउन प्रयास गरेको भन्दै आपराधिक अभियोग लगाएर अदालतमा मुद्दा परेको यो पहिलो पटक हो यसै गरी सधैँ मुद्दा मामिलामा मात्रै तानिने हो भने रिपब्लिकन पार्टीका नेता ट्रम्पलाई अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनमा निकै ठुलो झट्का लाग्ने सम्भावना देखिएको छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ